सर्वप्रथम त म एक जिम्मेवार नेपाली नागरिक हुँ भन्ने कुरा बुझ्दै नेपाल सरकार र विश्व स्वास्थ्य संगठनको हरेक निर्देशन पालना गर्नुपर्छ। सकेसम्म घरबाट बाहिर ननिस्किने, निस्किहाल्नु परे पनि अनिवार्य रूपमा मास्कको प्रयोग गर्नुपर्छ। साथै सामान किन्दा वा बेच्दा सामाजिक दूरी बनाउन आवश्यक छ। बाहिरबाट घर फर्केपछि पहिला साबुन पानीले हात धुने अथवा सेनिटाइजर दल्नुपर्छ। म त अब यी सबै कुराको पालना गर्छु, तपाईँ पनि गर्नुहोस् है। जिल्ला प्रहरी कार्यालय पर्साको सहकार्यमा जनहितमा जारी सन्देश। रेडियो सान्वी 96.4 रेडियो सान्वी 96.4 मेगाहर्ज को यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाब। नमस्कार, कार्यक्रम सवाल जवाफको यो श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। म अशोक सङ्ग्रौला। सवाल जवाफ यहाँले सुन्दै आइरहनु भएको छ रेडियो सान्वे 96.4 मेगाहर्जमा हरेक दिन साँझ 6:30 बजेदेखि 7 बजेसम्म। र आजको सवाल जवाफको यो श्रृङ्खलामा हामीसँग हुनुहुन्छ पत्रकार तथा मधेस मामिलाका विश्लेषक डाक्टर राजेश अहिराज। उहाँ सम्पर्कमा आइसक्नु भएको छ। म स्वागत गर्न चाहन्छु। सबभन्दा पहिला डाक्टर साहब, कार्यक्रममा स्वागत छ। धन्यवाद। नमस्कार। हजुर नमस्कार डाक्टर साहब। अब सबभन्दा पहिला त म हिजोकै प्रसङ्गलाई लिएर सवाल जवाफको यो श्रृङ्खला सुरुवात गर्न चाहन्छु। सम्पूर्ण नेपालीले गर्व गर्नुपर्ने क्षण यति बेला रहेको छ। नेपालले मिचिएको भूभाग समेटेर नक्सा जारी गर्यो अनि नक्सा जारी गरिसके पश्चात निशान छाप संशोधन गर्न हिजो संसदमा विधेयक पेश भयो अनि त्यसमा सम्पूर्ण दलहरू एकताबद्ध भएर मतदान गरेर एउटा एकताको सन्देश पनि दिएका छन्। अब त सबैजना राष्ट्रियताको सवालमा एकबद्ध भए नि है डाक्टर साहब? सन्देश राम्रै गएको छ, तर मधेस केन्द्रित पार्टीहरूले जसरी देशको पक्षमा एक ढिक्का भएर उभे, ठिक त्यसरी नै बाँकी दलहरूले पनि, बाँकी बौद्धिक क्षेत्रले पनि मधेसका समस्यालाई यो देशको समस्या हो, देशभरिका हरेक समस्या राष्ट्रिय समस्या हो भनेर अनुभूति गरेर सोही बमोजिम समाधानमा सहकार्य गर्दै जाने हो भने यो एकता निरन्तर रहिरहने भयो होइन। देशलाई अप्ठ्यारो पर्दा मधेसले साथ दिने र मधेसलाई अप्ठ्यारो पर्दा बाँकी दल चाहिँ पछाडि गइदिने हो भने मधेस सबैका लागि द्वन्द्व र दूरीमा गइरहन्छ। त्यही भएर यो अबको गोल, अबको यो जिम्मेवारी यो देशका ठुल्ठुलो पार्टीहरू, संसदभित्र रहेका नेपाल कम्युनिस्ट पार्टी र नेपाली काङ्ग्रेसले मधेस केन्द्रित दल अथवा जसपाले उठाएका मागहरूलाई दफावार छलफल गरेर देशलाई अहित नहुने गरी र संविधान संशोधन गर्दा 77 जिल्लाले लाभ पाउने गरी र देश मेरो हो भनेर भाव ल्याउन सक्ने गरी त्यो दुवै दलले चाहिँ सहकार्य गर्नुपर्ने अवस्था छ। अबको यात्रामा सफलता असफलता साझापना राष्ट्रिय एकताको मुख्य भूमिका यी बाँकी दुई दलको हुने भयो। अब जसरी हिजो एकताबद्ध भएर जुन सन्देश गएको छ त्यो सन्देश गइसकेपछि र जसरी जसपाका नेताहरूको सम्बोधन हामीले पनि सुन्यौँ, तपाईँले पनि पक्कै पनि सुन्नुभयो होला, सम्बोधन र एकताबद्ध अनि समर्थनले गर्दाखेरि अब जसपाका नेताहरूले जुन जिम्मेवारी निर्वाह गर्नुपर्ने थियो त्यो जिम्मेवारीबाट उनीहरू त चुकेनन् भन्न सकिन्छ? मजाले सकिन्छ। त्यो त प्रष्टै देखियो। जसपाका नेताहरूले हामी देशका सवालमा हामी एक ढिका छौँ, हिमाल पहाड तराई कोही छैन पढाइ र हामी मुखले होइन व्यवहारले नै तपाईँलाई समर्थन गर्दैछौँ भनेर उहाँहरूले जसरी समर्थन गर्नुभयो नक्साको विषयमा, लोगोको विषयमा, यो चाहिँ साँच्चीकै सराहनीय कुरा हो। र उहाँहरूले गर्नुभएको यो भूमिका, यो भाव, उहाँहरूले दिन खोज्नु भएको त्यो सन्देशलाई संसदभित्र रहेका हरेक सभासदले अब बुझिदिनु पर्ने बेला के भयो भने जसपा अगाडि आइराख्दा उनलाई हात दिने हो, उनलाई साथ दिने हो र मधेसका मुद्दाहरू देशकै मुद्दा हुन्, मधेसका समस्याहरू देशकै समस्या हो। तर उनले उठाएका कुराहरूलाई केन्द्रीकृत भएर सोचिदिनु पर्ने स्थिति भयो। किनभने संविधान संशोधन भयो भने त्यसका लाभ मधेसका 22 जिल्लाले मात्र पाउने होइन, त्यसको लाभ मधेसीहरूले मात्र पाउने होइन, संशोधित संविधानका हरेक दफाका हरेक शब्दका हरेक किसिमका लाभ 77 जिल्लाभरि पाउने भएकोले मुद्दा जसले उठान गरे पनि त्यो मुद्दाको गुणवत्ता के रहेछ, त्यसले देशको हितमा कसरी प्रयोग गर्न सकिन्छ, देशलाई साझा बनाउने काममा उनले उठाइदिएका मुद्दाहरूले कसरी बल पुर्याउँछ भनेर दफावार छलफल गर्ने काम बाँकी पार्टीको पनि भयो। त्यो सँगसँगै जसपाले आफूले संशोधनका लागि उठाएका मागहरूलाई त्यसलाई झन बढी दफावार छलफल गर्न देशका अन्य नागरिक समाज,
सञ्चार माध्यम बुद्धिजीवीहरूको बीचमा त्यो चाहिँ सतहमा ल्याउनु पर्छ कि हामीले यो माग यस कारणले उठाएको थियौँ, हाम्रा संशोधनका यो विषयवस्तु यस कारणले हामीले संशोधन गर्नुपर्ने भएको छ कि संविधानको यो धाराले यस कारणले चाहिँ साझा बनाउन सकेको थिएन भनेर त्यो जस्टिफाई गर्ने काम पनि जसपाका नेताहरूकै जिम्मेवारीमा आउँछ। अब जस्तो कि डाक्टर साहब, जसरी सरकारले निशान छाप परिवर्तन गर्नका लागि संविधान संशोधन विधेयक दर्ता गरे पश्चात मधेसवादी दलका नेताहरूबाट प्रष्ट रूपमा धारणाहरू नआइराख्दाखेरि, नबोलिदिँदाखेरि जुन शङ्का उपशङ्का उब्जिरहेको थियो होइन, यसको पक्षमा जाने हुन् कि होइनन् भनेर शङ्का उपशङ्का गरिएको थियो। अब हिजोबाट जसरी प्रष्ट रूपमा जसपाका नेताहरूले धारणा र समर्थन गरे पश्चात त अब देशको पक्षमा उनीहरू बोले, प्रष्ट रूपमा बोले, अब त नेता मान्नुहुन्छ नि तपाईँ? सवाल के छ भने मधेसवादी भने तपाईँले शब्द प्रयोग गर्नुभयो, जसपाका नेताहरू आफैले हामी मधेसवादी होइनौँ, हामी चाहिँ नेपालवादी हौँ भनेर भनिराख्दा हामीले उनलाई फेरि सङ्कुचित गरेर होइन तपाईँ मधेसवादी नै हो भनिराख्नु राम्रो होइन। अब जसपाका नेताहरू प्रष्ट रूपबाट हामी हिमाल पहाड तराईको बिचमा रहेका जति पनि अपहेलित विभेदित र राज्यबाट दुःख पाएका नागरिकहरूको लागि हामी साझा रूपमा सङ्घर्ष गर्छौँ र समानता दिलाउँछौँ भनिराख्दा उनी आफूले चाहिँ राष्ट्रिय पार्टी हो, राष्ट्रिय भूमिकामा हामी आउन खोजिरहेछौँ भनिराख्दा हाम्रो शब्दहरू पनि त्यो सँगसँगै मिलेर अगाडि बढ्नुपर्छ। हामीले ती पार्टी ती नेतालाई जन्मका आधारमा छालाका आधारमा तपाईँ चाहिँ यो मधेसी दल मात्र हो, मधेसवादी दल मात्र हो भन्नु चाहिँ उचित होइन, एउटा कुरा। दोस्रो कुरो के हो भने एउटा मात्रै भाषणले सबै कुरालाई चाहिँ चरितार्थ गर्दैन। अभिव्यक्तिको सँगसँगै जसपाले चारित्रिक सुधार पनि गर्नुपर्छ। जस्तै विभेदका विरुद्धमा हामी सङ्गठित हौँ, हामी वैकल्पिक पार्टी हौँ भन्ने जसपाका केन्द्रीय 5 जना टप 5 लिडरमा 1 जना पनि महिला नदेखिनु चिन्ताको विषय हो। जसपाले हामी यो राज्य सत्तामा आमूल परिवर्तन खोजिराखेको छौँ भनिराख्दा उनको नेतृत्व तहमा मधेसका दलित, मधेसका जनजाति र पछाडि पारिएका विभेदित समुदायको व्यक्तिहरू नेतृत्वमा आउन नसक्नु चिन्ताको विषय हो। जसपाले नयाँ गठन गरेका पात्रहरूमा अधिकांश यसअघि मन्त्री भइसकेका पात्र रहेका कारणले ती मन्त्री भइसकेका पात्रलाई पुनः ठाउँ दिँदाखेरि उनी मन्त्री हुँदा मधेसका लागि के गरे भनेर प्रष्टीकरण नदिनु यो चिन्ताको विषय हो। त्यही भएर जसपाले तत्कालै आफ्ना केन्द्रीय समिति संरचनागत रङभेदबाट मुक्त बनाउनु पर्छ। अर्थात् विभेदका विरुद्धमा उभिएका पार्टीको संरचना त्यस्तै खालको हुनुपर्छ। अर्थात् जो समुदाय विभेदमा छन्, जुन पक्ष जुन वर्ग विभेदमा छ उनकै नेतृत्वमा जसपा आउनुपर्छ, एउटा कुरा। दोस्रो कुरो पूर्व कार्यको समीक्षा गरेर श्वेत पत्र जारी गरिनुपर्छ, दोस्रो कुरा। तेस्रो कुरो जसपाको निर्माणमा जसरी अध्यक्षहरूले गोजीबाट कोटा सिस्टममा व्यक्तिका नाम लिएर अगाडि ल्याए र पार्टीमा रहेका असाध्यै राम्रा असल ज्ञान भएका राम्रो अध्ययन गरेको समाज बुझेका युवाहरू जो चाहिँ कुनै पार्टीका नेताको अगुवा पछुवा थिएन त्यस्ता पात्रहरूलाई नेतृत्व नदिँदा त्यसले अर्को समस्या ल्याउन सक्छ। त्यही भएर अबको नेतृत्व क्षमताको आधारमा हुनु पर्यो, नेताको गुटको आधारमा होइन भने सन्देश दिने जिम्मेवारी पनि जसपाको। डाक्टर साहब, तपाईँको सवालको जवाब व्यक्तिलाई नेता मान्ने कि नमान्ने भन्ने प्रश्न यहाँ चाहिँ उचित होइन, किनभने माननीय भनेको देशभरिको माननीय हो। उनले खाने तलब भनेको 77 जिल्लाको नेपालीको रगत पसेना र मेहनतबाट उठेका राजस्वबाट हो। माननीय भइसकेका व्यक्ति त्यसै नेता हुन्छ, त्यो व्यक्ति होइन, संस्था हो मान्य भएको। हामीले जनप्रतिनिधि भन्छौँ नि होइन, माननीय देशभरिको हुन्छ। भले त्यो जित्ने कुनै खास क्षेत्रबाट जितोस् तर त्यो देशभरिको नेता भइसकेकोले हरेक नेपालीले नेता मान्नुपर्छ। डाक्टर साहब, म त्यही अघिकै कुरोमा फर्किन चाहन्छु। जसरी जसपाकै नेत्री माननीय सरिता गिरीले भने चाहिँ यो संविधान संशोधन निशान छाप परिवर्तनका लागि जुन विधेयक दर्ता भएको थियो त्यहाँदेखि नै फरक मत राख्दै आउनुभयो र हिजो पनि संसदमा मत राख्नलाई उहाँले इच्छा व्यक्त गरिराख्दा मत राख्न पाउनु भएन उहाँले र संसद बहिष्कार गरेर निस्किनु भयो, असहमति जनाउनु भयो। यो कुराले चाहिँ कतिको अर्थ राख्छ डाक्टर साहब? हेर्नुहोस्, यो त के हो भने संसदमा वैचारिक विमति फरक मत फुलेर राख्नु नै राम्रो हो। प्रजातन्त्रको सुन्दरता नै यही हो कि संसदभित्र आफ्नो विचार उहाँले प्रष्ट गर्नुभयो। खालि चिन्ताको विषय के थियो भने उहाँले विचार प्रष्ट गरिराख्दा
उहाँले आफ्नो प्रमाणहरू पनि सार्वजनिक गरिदिएको भए यो जनमानसमा बौद्धिक जमातमा देशभरि राम्रो सन्देश जान्थ्यो। तर उहाँले राख्नुभएको तर्कमा उहाँको प्रमाणहरू संलग्न नभएका कारणले उनको जिद्दीपना बढी थियो कि भन्ने शङ्का गयो। त्यही भएर एउटा नेताले फरक मत राख्यो अथवा फरक भाषा बोल्यो अथवा फरक व्यवहार गर्यो भने त्यो प्रजातन्त्रको सुन्दरताको रूपमा म लिन्छु र उहाँको कुरा जायज थियो अथवा नजायज थियो त्यो संसदले निर्णय गर्ने हो। संसद भनेको सर्वोच्च स्थान हो र उहाँको मात्र होइन, अहिले संसदमा धेरै खालका प्रस्तावहरू अस्वीकृत भएको छन्, धेरै खालका प्रस्तावहरू फिर्ता लिएको छ। एउटा संसदीय अभ्यासको रूपमा लिएको छौँ। उहाँको सरितागिरीको बौद्धिकता, सरितागिरीको ज्ञान र उहाँको भाषामाथिको दखल, चाहे नेपाली विषय हो, चाहे हिन्दी हो, चाहे अङ्ग्रेजी हो, उहाँको राम्रो छ। खालि चिन्ताको विषय के छ भने नेपालको संविधानले संघीय संसद अर्थात् प्रतिनिधि सभा र राष्ट्रिय सभामा नेपाली भाषा बाहेक अरू भाषा बोल्न नपाउने प्रावधान हुँदा हुँदै उहाँले चाहिँ फरक भाषा प्रयोग गर्नुभयो। त्यो चाहिँ चिन्ताको विषय हो। यही संविधानले प्रदेश स्तरमा स्थानीय भाषा वा नेपाली बाहेक पनि अन्य भाषा बोल्न पाउँछ भन्ने व्यवस्था गरेको छ। संविधानले व्यवस्था नगरेको भाषा उहाँले प्रयोग गरिराख्दा एउटा प्रश्न के उठ्यो भने संविधान भन्दा माथि आफूले सोच्नु हुँदैन, संविधान भन्दा फरक आफूले सोच्नु हुँदैन र संविधानले दिएको दायरा भन्दा एउटा मान्य बाहिर जानु हुँदैन भन्ने खालको प्रश्न उठ्यो र त्यसको मधेसबाट पनि राम्रै खालको विरोधहरू भएको थियो, जसले गर्दाखेरि उहाँले पछि करेक्सन गर्नुभयो। पछिका संसदीय अभ्यासमा नेपाली भाषै प्रयोग गर्नुभयो। यो चाहिँ राम्रो कुरा हो र मलाई लाग्छ सरिता गिरिजीको जुन बौद्धिकता छ, उहाँको जुन क्षमता छ, उहाँको जुन अडान छ, एउटा नेता आफूले उठाएको अडानमा उभिराख्नु यो पनि सुखदै पक्ष हो। तर त्यो अडानले राष्ट्रहित गर्छ त फेरि? त्यो प्रस्तावने जिम्मा उहाँको हो। यदि प्रस्ताउन सक्नु भएन भने यसपछि पार्टीले उहाँलाई नेतृत्व दिने कि नदिने, जनताले उहाँलाई जिताउने कि नजिताउने, त्यो त जनताको अदालत त बाँकी नै छ नि। अब डाक्टर साहब, जस्तो जसपाको एकीकरणको विषयतर्फ लागौँ, जस्तो तपाईँले केही कुराहरू पनि उठाइसक्नु भएको छ, नेतृत्व एउटै रहने र दोस्रो पुस्तालाई नेतृत्व हस्तान्तरण नगर्ने लगायतका विभिन्न कुराहरू अहिले पनि जसपामा यथावतै रहँदा अब जसपाको एकीकरणको स्थायित्वमाथि चाहिँ तपाईँको टिप्पणी के छ? पार्टी रहिरहन्छ तर एकैजना व्यक्ति विगत 15 वर्षदेखि अध्यक्ष भइराख्ने र पार्टी गठन हुँदा पुनः उनले नै अध्यक्षता पाउने हो भने नयाँ पुस्ताले मौका कहिले पाउने भन्ने प्रश्न पनि मेरो हो। अब मेरो आफ्नो बुझाइ के थियो भने जसपा निर्माण हुँदा पूर्व अध्यक्षहरू सल्लाहकारमा जाने, पूर्व अध्यक्षहरू राजनीतिक विश्राम लिने, पूर्व अध्यक्षहरू अभिभावकको भूमिकामा जाने र नयाँ युवाहरू पार्टीभित्रै रहेका अध्ययनशील, समाज बुझेका, देश बुझेका, राजनीति गर्न आएका ती युवाहरू जो 10 वर्ष, 12 वर्ष, 15 वर्षदेखि पार्टीमा लागिराखेका छन् त्यस्ता युवाहरूलाई नेतृत्व दिनु पर्थ्यो। यो चाहिँ गलत भयो मेरो नजरमा। एकैजना व्यक्ति 15 वर्ष, 20 वर्ष अध्यक्ष भइराख्नु हुँदैन। त्यो पार्टीमा लागेका अरू युवाहरूको भविष्यलाई पनि ख्यालमा राख्नुपर्छ र अब रिटायरमेन्टको बेला भयो। किनभने एउटै व्यक्ति 10 वर्ष, 15 वर्ष अध्यक्ष भइराख्दा उनले समाजलाई के दिए त्यो पनि त आत्मालोचना गर्नु पर्यो नि। देशमा परिवर्तन खोज्ने, आफू चाहिँ परिवर्तित नहुने, अरू व्यक्तिलाई चाहिँ पदलोलुप भन्ने, आफू चाहिँ 10औं वर्षसम्म 15औं वर्षसम्म अध्यक्ष भएर बसिराख्ने, अरू व्यक्तिलाई चाहिँ यो समाज रूपान्तरण गर्नु पर्छ भनेर भाषण दिने अनि आफू चाहिँ रूपान्तरित नहुने, यो गलत हो। रूपान्तरणको सुरुवात व्यक्ति आफैबाट गर्नुपर्छ। त्यही भएर मेरो अडान के थियो भने 3टा विषय मैले उठाउँदै आएको छु। एउटा चाहिँ जसपा निर्माण हुँदा पूर्व अध्यक्षहरूले अभिभावकको भूमिका खेल्ने, सल्लाहकारको भूमिका खेल्ने र पार्टीलाई नयाँ पुस्तालाई ह्यान्डओभर गर्ने, नेतृत्व नयाँ पुस्ताले दिने, पहिलो कुरा। दोस्रो कुरो, मधेस बेस पोलिटिकल पार्टी भएका कारणले 62-63 पछि 73 जना मन्त्री भएका थिए। ती मन्त्रीहरूले मधेसका लागि के गरे र किन गर्न सकेन त्यो कुरा सहित आत्मालोचना गर्दै जनताको नाममा श्वेत पत्र जारी गर्ने, दोस्रो कुरा। तेस्रो कुरो, विभेदका विरुद्धमा यदि उहाँहरू सङ्गठित हुनुहुन्छ भने उहाँको संरचना पनि विभेदमा परेका व्यक्तिकै नेतृत्वमा हुनुपर्छ भन्ने तेस्रो कुरा थियो। त्यो 3टा कुरा गर्न सकेको भए जसपा सही अर्थमा उनले बोलेका कुरा, उनका संरचना, उनका व्यवहारहरू यस्तो छ है भन्ने ठाउँ हुन्थ्यो। अहिले चाहिँ कस्तो भयो भने विभेदका विरोध गर्ने र आफू विभेद गरिराख्ने देखियो। महिलाले ठाउँ पाएन, विभेद भयो भन्ने, तर आफूले पाएको 5वटा शीर्षक ठाउँमा एकजना पनि महिला नदिने, यो चाहिँ गलत भयो। उहाँको अभिव्यक्ति र उहाँको संरचना बीचको तालमेल भएन। जसपाले महिलासँग विभेद गर्यो। निर्वाचन आयोगमा पेश गरिएका नामहरूमा 33% महिला पनि छैन।
डाक्टर साहब, यी कुराहरू ध्यान दिनुपर्छ। जस्तो कि अब यो एकीकरणले जसपालाई एउटा राष्ट्रिय प्रारूप प्रदान गरिसकेको छ। अघि नै यहाँले टिप्पणी गरिसक्नुभयो, मधेसवादी भनेर अब टिप्पणी नगरौँ, राष्ट्रिय पार्टीको रूपमा अगाडि बढिसकेको छ। यसरी अघि बढ्दा पार्टीको आकार पनि बढेको छ, शक्ति पनि बढेको छ र पहुँच पनि बढेको छ। अब यो शक्ति, पहुँच र आकारले जुन मधेस केन्द्रित रहेर त्यति बेलादेखि नै उठाइरहेका मुद्दाहरू स्थापित गर्न चाहिँ अब जसपा कतिको सफल होला? यो उहाँको भविष्यमा यो कुराले निर्णायक मोड लिन्छ। यदि उहाँहरूले आफूले उठाएका मुद्दाहरू सही अर्थमा जनताको माग थियो भने अब जसपाले देशभरिका नागरिक, देशभरिका बुद्धिजीवी, देशभरिको सञ्चार माध्यमलाई आग्रह गरेर यस कारणले यो विषय विभेदको विषय हो, त्यही भएर यसलाई संशोधन गरौँ भनेर देशभरिलाई साथ लिएर बढ्न सक्यो र संशोधन गर्न सक्यो वा सुधार देखाउन सक्यो भने यसले राम्रो सन्देश दिन्छ। होइन, उहाँले यो कुरालाई खासै ध्यान दिनु भएन भने जनताले के बुझ्छ भने संविधान संशोधनको मुद्दा सरकारमा जाने झुनझुना मात्र रहेछ भनेर जनताले बुझ्छ। तर उहाँले के बुझाउनुहुन्छ त्यसमा भर पर्छ। दोस्रो कुरो के हो भने संविधानमा संशोधन गरेकै भरमा जनताले न्याय पाउने पनि होइन है। नेपालको यसअघिको कुनै पनि संविधानले मधेसीलाई विभेद गर्नु, महिलालाई विभेद गर्नु, दलितलाई जागिर नदिनु, जनजातिलाई आउन नदिनु भने कहीँ पनि लेखेको थिएन। त्यही भएर संविधान भन्दा पनि, नियम भन्दा पनि नियतले अर्थ राख्छ। नेताहरूको नियत यदि देश केन्द्रित छ, यदि साझा छ अथवा ड्राइभर यदि राम्रो छ भने संविधानमा नलेखिए पनि अन्याय, अत्याचार, विभेद गर्न पाइन्न भन्ने सोच भइराख्ने हो भने संविधानमा नलेख्दाखेरि पनि त्यो कुराहरू सुधार गर्न सकिन्छ। विश्वका कतिपय मुलुकहरूमा संविधान नै छैन लिखित रूपमा। कतिपय मुलुकहरूमा 100 वर्ष 150 वर्ष पुरानो संविधानले मुलुक चलिराखेको छ। किनभने त्यहाँको अभिभावकहरू, त्यहाँको नेताहरूले चाहिँ म देशको नेता हो, म देशलाई नेतृत्व गर्नुपर्छ र मेरो नेतृत्वमा कोही पनि नागरिक अफेलित, अपमानित जीवन बिताउनु हुँदैन, विभेदित जीवन बिताउनु पाउँदैन भन्ने खालको अडान भइराख्यो भने यी कुराले लेखेकै भरमा कुनै धेरै ठुलो रूपान्तरण हुने चाहिँ होइन। त्यही भएर नीति भन्दा पनि नियतमा सुधारको खाँचो छ जस्तो लाग्छ मलाई। अनि अर्को कुरा नि डाक्टर साहब, जसरी यो पार्टीका नेताहरू, पार्टी एकीकरण भएपछि नेतृत्व तहका नेताहरूको पृष्ठभूमि हेर्ने हो भने कोही डेमोक्रेटिक धारका हुनुहुन्छ, कोही कम्युनिस्ट धारका हुनुहुन्छ। यसरी वैचारिक रूपमै त्यहाँ फरकपना देखिरहेको अवस्थामा चाहिँ, यस्तो अवस्थामा चाहिँ पार्टी अगाडि एकबद्ध भएर अगाडि बढ्ला त? यसको राम्रो पक्ष पनि छ। वैचारिक फरकपना भएपछि मुद्दामाथिको डिस्कोर्स पनि फरक रूपबाट आउँछ। विभिन्न खालका तर्कबाट छलफल भएर निस्केको परिणाम चाहिँ सकारात्मक हुन्छ। तर मलाई चिन्ताको विषय के हो भने यी दुईटा पार्टीहरू पहिला पनि सरकारमा हुँदा वा सरकारलाई समर्थन गरिराख्दा वा सरकारको विरोध गरिराख्दा राज्यले हामी मधेसीलाई विभेद गर्यो, राज्यले हामीले ठाउँ दिएन भनेर पटक पटक काठमाडौँमा आन्दोलन गरे। तर जब यिनले सरकार बनाउने मौका पायो प्रदेश नम्बर 2 मा, सरकार बनाउने मौका पाउँदाखेरि प्रदेश नम्बर 2 मा रहेका पहाडी समुदायको मान्छेले ठाउँ दिएन। एउटा विभेदको विरोध गरेर जन्मेको पार्टीले आफूले मौका पाउँदा अर्को विभेद गर्नु चाहिँ मलाई चिन्तित बनायो। किनभने प्रदेश नम्बर 2 भनेको वीरगञ्ज मात्र होइन, सिमरा पनि हो, जनकपुर मात्र होइन, ढल्केवर पनि हो, बर्दिवास पनि हो, लालबन्दी पनि हो। प्रदेश नम्बर 2 मा टेन्टेटिभ 40% गैर मधेसी मूलका मान्छेहरू छन्, नेपालीहरू छन्। प्रदेश नम्बर 2 को सरकारले बनाउने हरेक तह र तबकामा ती 40% लाई न्यायोचित ठाउँ दिनु पर्थ्यो। आफूले चाहिँ विभेदका विरुद्धमा सङ्घर्ष गर्ने र आफूले मौका पायो भने विभेद गरिराख्ने हो भने यसले चाहिँ राम्रो सन्देश दिएन। यो उहाँको मुद्दा र उहाँको चरित्रसँग तालमेल भएन। त्यही भएर विभेदको विरुद्धमा पनि विभेद गरिराख्नु यो गलत हो। त्यही भएर यस्ता कुराहरूले चाहिँ के सङ्केत देखाउँछ भने यी नेताहरू उठाउने बेलामा एउटा एजेन्डा उठाउँछ र अवसर पायो भने यिनका व्यवहार फेरि समावेशी हुँदैन रहेछ भन्ने सन्देश दियो। त्यो समग्रमा राम्रो होइन। अब अन्त्यतिर छौँ डाक्टर साहब, एउटा अर्को प्रसङ्ग म उठाउन चाहन्छु यहाँनिर। जस्तो कि अङ्गीकृत नागरिकको राष्ट्रियतामाथि तपाईँले शङ्का जाहेर गर्नुभएको छ। मैले एउटा अन्तर्वार्ता हेरेँ होइन, शङ्का किन? मैले राष्ट्रियतामाथि शङ्का उजाएको होइन। मैले चाहिँ के भनेको भने नेपाल अहिले बल्ल बल्ल आफ्नो खुट्टामा उभिने, देशभरि नागरिकहरूमा क्षेत्रीय एजेन्डा भन्दा राष्ट्रिय एजेन्डा ठुलो हो भन्ने सोच पलाउँदै गरेको, 77 जिल्लाले एकअर्कालाई चिन्न बल्ल बल्ल थाल्दै गरेको अवस्थामा
र हामी दुईटा ठुल्ठुलो मुलुकको बिचमा बसेको अवस्थामा हामीले अङ्गीकृत नागरिकलाई एक पुस्ताका लागि राजनीतिक अधिकार नदिउँ भनेको। किनभने जो अङ्गीकृत व्यक्ति हुनुहुन्छ उहाँको सन्तान त वंशज भइहाल्छ। 240 वर्षको त्याग छ यो मुलुक बनाउने। हामीले 50औं पुस्त त्यागिसक्यौं हैन। हामीले त्यत्रो ठुलो सङ्घर्ष गर्यौं, लड्यौं, भिड्यौं। अहिले के छ भने अङ्गीकृतलाई राजनीतिक अधिकार दिइराख्ने हो भने नेपालमा राजनीति गर्नका लागि भए पनि धेरै खालका विदेशी शक्तिहरूले आफ्नो मान्छेहरू खटाउन सक्छ, पढाउन सक्छ र यो मुलुक भोलि द्वन्द्वमा जान सक्छ। तर मैले व्यक्तिमाथिको मेरो शङ्का छैन। हरेक व्यक्तिलाई म आदर गर्छु, हरेक व्यक्तिको राम्रो सफलता होला। तर राजनीति मात्र जीवनको लक्ष्य होइन नि, समाजसेवा पनि छ, अरू पनि पक्षहरू छ। तर नेपालको सबै कानुनमा लेखेका सबै अधिकार दिउँ, एक पुस्तलाई राजनीतिक अधिकार नदिउँ। फेरि यो नेपालमा मात्र होइन है, अमेरिकामा पनि राष्ट्रपति बन्नको लागि अमेरिकैमै जन्मेको हुनुपर्छ, त्यो थाहा छ तपाईँलाई। विश्वको अरू मुलुकमा पनि नेटिभ फर्स्ट, धरती पुत्रलाई पहिलो अधिकार हुनुपर्छ भने तपाईँले थाहा छँदैछ। यो देश सानो र धेरै धेरैवटा शक्ति केन्द्रको आँखाको तारो बनेका कारणले मैले चाहिँ राजनीतिक अधिकार मात्र नदिउँ, बाँकी सबै अधिकार दिउँ भने हो। राजनीतिक अधिकार प्रदान गर्दाखेरि नि अङ्गीकृतलाई राजनीतिक अधिकार प्रदान गरेर त्यो पदमा यदि पुग्दाखेरि अखण्डतामाथि प्रश्न आउँछ अथवा अखण्डता डगमगाउँछ भन्ने यहाँको डर होइन। मेरो भनाइ के हो भने यो देश निर्माण गर्ने अवसर वंशजलाई दिउँ भने हो। ओके, देश निर्माण गर्ने अवसर वंशजलाई दिउँ र एक पुस्त जो व्यक्ति नेपाल आउनुहुन्छ आएकै भोलिपल्ट सांसद हुनुपर्ने, पर्सिपल्ट मन्त्री हुनुपर्ने, एकोर्सिपल्ट राष्ट्रपतिको उम्मेदवार हुनुपर्ने अवस्थाले देशलाई स्थिरता ल्याउँदैन। त्यही भएर उहाँहरूले एक पुस्त आफूलाई चाहिँ त्याग दिनु पर्यो देशको लागि। यो देशलाई वंशजले नै नेतृत्व गर्नुपर्छ भने यो मेरो माग हो। अब अन्त्यमा एउटा प्रश्न डाक्टर साहब, जस्तो कि यहाँ मधेस मामलामा एकदमै राम्रो विश्लेषण गर्नुहुन्छ, टिप्पणी गर्नुहुन्छ, तर यहाँका टिप्पणी चाहिँ म अब फेरि त्यही दोहोऱ्याउन चाहन्छु, मधेसका पृष्ठभूमिबाट उठेर अगाडि बढेका दलहरूको विपक्षमा देखिन्छ। यसले गर्दा चाहिँ तपाईँलाई कम्युनिस्टको प्रवक्ता भनेर पनि भन्ने गर्छन्, यसमा के जवाफ दिनुहुन्छ? हेर्नुहोस्, त मान्छेको आफ्नो सोचाइ हो। मान्छे कहाँ उभिएर हेरिरहन्छ त्यसमा भर पर्छ। किनभने विषयवस्तुलाई तीनटा कुराले असर गर्छ, दृष्टिले, दृष्टिकोणले हैन, र त्यो उभिएको धरातलले। द्रष्टा, दृष्टि र दृष्टिकोण तीनटा कुराले अर्थ राख्छ। म नेपालको कुनै पनि पार्टीको सामान्य सदस्य होइन। जो मान्छे चीनको विरोध गर्छ त्यो मान्छे इन्डियाको हुनुपर्छ भन्ने मान्यता गलत हो हैन। त्यही भएर आफ्नो भाषा बोल्न सक्ने, आफ्नो बोली बोल्न सक्ने, आफ्नो व्यवहार गर्न सक्ने कुरामा कसैले कोही व्यक्तिलाई चित्त बुझेन भन्दैमा मलाई के अरे नेपाल कम्युनिस्ट पार्टीसँग जोड्ने, कसैलाई नेपाल कम्युनिस्ट पार्टीको कोही साथीलाई चित्त बुझेन भने मलाई काङ्ग्रेससँग जोड्ने, र दुवैलाई चित्त बुझेन भने मलाई सेनासँग जोड्ने, यी जोड्ने कामहरू गरिरहन्छन्। मेरो भनाइ के हो भने म गुण र दोषको आधारमा आफ्नो कुरा प्रस्ताउने हो। अब काठमाडौँमा बसेर राज्यले मधेसीलाई विभेद गर्यो भन्ने, प्रदेश 2मा सरकार बनाउँदा त्यही सरकारले पहाडीलाई विभेद गरिराख्ने हो भने मैले यो कुरा बोलिराख्दा यो चाहिँ पहाडी खस सत्ताको मान्छे हो भन्न पाउँछ उनीहरू। तर सत्य र असत्य छुट्याएर बोल्नु पर्यो हैन। जो व्यक्तिले मलाई नेपाल कम्युनिस्ट पार्टीको व्यक्तिबाट आरोप लगाउँछ उनले यो पनि भन्न सक्नुपर्छ कि नेपाल कम्युनिस्ट पार्टीबाट अहिलेसम्म मैले कुन चाहिँ लाभ लिएको छु त्यो बोल्न सक्नुपर्छ। हस् डाक्टर साहब, सत्य कुरा बोलिराख्दा फरक धारको मान्छे हो भन्नुभन्दा पनि मैले बोलेका कुराहरू सत्य हुन् कि असत्य हुन् त्यो चाहिँ आत्मालोचना गरेको राम्रो होला। हस् डाक्टर साहब, सवाल जवाफमा यहाँले दिनुभएको यो समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद यहाँलाई पनि। हजुर, उहाँ हुनुहुन्थ्यो पत्रकार तथा मधेस मामिलाका विश्लेषक डाक्टर राजेश अहिराज। उहाँसँग हामीले मधेसवादी दल नभनौँ, अब राष्ट्रिय दल भइसकेको छ, जसपाका नेताले हिजो संसदमा राष्ट्रियताको पक्षमा जसरी एकबद्ध भएर जुन फरक मत राखे यसले पार्टीलाई अगाडि कहाँ पुर्याउँछ र पार्टीको दीर्घकालीन स्थायित्व कहाँसम्म रहन्छ, के कुराले असर नकारात्मक र सकारात्मक पार्छ भन्ने विषयमा सवाल जवाफ गऱ्यौँ। आजको श्रृङ्खला सकिएको छ। भोलि फेरि एकजना अतिथिको साथमा उपस्थित हुने बाचा गर्दै अशोक सङ्ग्रौला बिदा हुन्छु। नमस्कार।